सो हेलो एन्ड नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो न्यू ब्लगमा। के छ तपाईहरु कालको बल सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु हजुरहरु। आज फेरि न्यू ब्लग साथ उपस्थित भइसकेको छु। कृपया मेरो ब्लगलाई अन्त्यसम्म हेरेर साथ दिनु होला। आजको ब्लग चाहिँ के हुने होला छ भने चाहिँ टकसँग हजुरहरु म चाहिँ पावर भन्ने घर आइसके। हाम्रो दशैं छुट्टी भइसक्यो। के बोले भाइ? के बोले? घाँटी दुइरहेछ। हाम्रो तिहार छुट्टी भइसक्यो अनि त्यसै कारण हामी चाहिँ आयो हैन घरमा। अनि सबैजना घरहरु पुगिसक्नु भयो। हाम्रो गुरुजीहरु पनि म पनि घर आइपुगिसके। अनि मेरो चाहिँ ब्लग यता आएको चाहिँ छैन है, ट्रकसँग केही पनि छैन। बिहान बिरामी थिएँ हैन, अनि आएँ एकचोटि घरमा आएछु हैन। त्यही हजुरहरु। अनि म चाहिँ सुबाङ साइडकै ट्रकसँगले काम गरेको मेसिनहरु चलाएको ब्लग छ, त्यो हेर्नु होला हजुरहरु। र सबैजनालाई ह्याप्पी तिहार भन्न चाहन्छु। त्यही हो हजुरहरु। लागौँ त सुबाङतिर, अब ब्लग सुबाङतिर लागौँ है। हजुरहरु, म चाहिँ टक्कसँगले आज एकचेपाको यात्रामा छु हैन। मेसिन लिएर जाँदैछु। मेसिन यहाँ हेर्न सक्नुहुन्छ। यहाँ पारे हामीले काम गरिरहेको थियो। अहिले दुईटा मेसिन चाहिँ काम गरिरहेछ, यी दुईटा गुरुहरु। मेरो चाहिँ यहाँनिर यो यहाँनिर थियो काम मैले गर्ने। दुईटा मेसिन चाहिँ गरिरहेछ पारी। म चाहिँ लागेको हजुरहरु। ल हजुरहरु, म चाहिँ काम गर्ने ठाउँ पनि आइसकेको छु। आज चाहिँ दोस्रो दिन हैन। म चाहिँ कस्तो ठाउँमा आएको छु त भन्दाखेरि चाहिँ हजुरहरु यस्तो ठाउँमा आएको छु है। माझीटार यता पर पर्छ, यहाँदेखि देख्ने तल माझीटार हैन। अनि यता फिदिम पर्छ, यता भनेको 13 थुम भएको सबै। मैले काम गर्नुपर्ने चाहिँ यहाँनिर हान्नुपर्ने ढुङ्गा सब हैन। अनि अहिले चाहिँ मैले अब भर्खरै मेसिन स्टार्ट गरेको छु। अनि तातिनु पर्यो नि त हैन। अनि त्यसै मौकामाथि मैले भिडियो बनाइरहेको छु हजुरहरु। अब थोरै गिरिज गर्नुपर्ने छ, त्यसपछि ढुङ्गा हान्छु म। त्यो पनि तपाईहरुलाई हल्का भिडियो म खिचेर देखाउने छु हैन। त्यही हो हजुरहरु। अब तिहार लागिसक्यो। हामी पनि सायद 13 गते चाहिँ हिँड्छौँ। आज 11 गते भयो, भोलि 12, भोलिसम्म काम गर्छौँ। पर्सिको दिन हामी पनि लाग्छौँ हजुरहरु तिहार मनाउनको लागि। तिहारको लागि एकदम देउसी भैलोको लागि एकदम रेडी भएर बस्नु होला है हजुरहरु। ल त हाम्रो छ्याप्प ढुङ्गा भयो। त्यस्तो धेरै देख्छौँ। यो ढुङ्गा चाहिँ किन फुटाएको त मैले भन्दाखेरि नालीभन्दा माथि थियो, त्यही भएर त्यसलाई फुटाएर नालीभन्दा मुनि बनाउनुपर्छ। अनि त्यसपछि यहाँनिर सबग्रेड गरेर अनि सबबेस हाल्ने हो क्या। अनि त्यसै कारणले यो ढुङ्गा सब फुटाउनु पऱ्यो बाटोमा निस्केको पनि। त्यही हजुरहरु। यो बाटो अब छिट्टै पिच हुँदैछ। यसो आफूले काम गरेको ठाउँमा आफै कुद्नु पाउने पर्यो म चाहिँ। ल हजुरहरु, मेरो चाहिँ यहाँनिर काम सकिन लाग्यो। अनि म चाहिँ अहिले किन बसिरहेको छु त भन्दाखेरि चाहिँ यहाँनिर ढुङ्गा हान्नुपर्ने, यहाँनिर चाहिँ हान्नुपर्ने हो। यहाँ त मैले हानिसकेँ हो। त्यहाँनिर लोड गर्दै हुनुहुन्छ उहाँले। यो यहाँनिर सफा गरेर यहाँ मुनि पनि ढुङ्गा पुरिएको रहेछ क्या। अनि यो सबै सफा गरेर अनि त्यहाँभित्र ढुङ्गा छ, त्यसलाई निकालेर हान्नुपर्ने गाइजहरू हैन। त्यही भएर चाहिँ म एकछिन यहाँ पर्खेर बसिरहेको छु। गर्मी छ, सेन्टर भेसमा छु है। के गर्ने यार, यस्तै छ। अब भोलि चाहिँ हाम्रो छुट्टी हजुरहरु यार। ल हजुरहरु, ब्लग पनि हेरिहाल्नुभयो। कस्तो लाग्यो त त्यस्तै कमेन्ट गर्नु होला हैन। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरेर मलाई अगाडि बढाइदिनु होला। म त्यही भन्छु हजुरहरु। मैले चाहिँ आज केबाट भिडियो खिचिरहेको छु, कसरी खिचिरहेको छु भन्दाखेरि चाहिँ मोबाइल ट्राइपोड स्ट्यान्डबाट मैले भिडियो खिचिरहेको छु। अब यो क्यामेरा अगाडि राखेर बोल्नु त डर लाग्दो रहेछ यार। त्यही हो। ब्लग कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु। त्यही हो हजुर।